बिल गेट्स एउटा क्रिमिनल अपराधी हो। कति मान्छे मार्यो भ्याक्सिनको रूपमा। अस्ति भर्खरै चाहिँ तपाईँको के अरे चाहिँ अफ्रिकामा 6वटा देशमा चाहिँ तपाईँको एउटा नयाँ महामारी आएको छ, पक्षाघातको महामारी। त्यो के कारणले बिल गेट्सको जो पोलियो थोपा भन्ने भ्याक्सिन आयो नि, त्यो पोलियो थोपाको कारणले सारा बच्चाहरू प्यारालाइसिस पक्षाघातको शिकार भए। हाहाकार छ अफ्रिकामा अहिले। भनेपछि उसले जम्मै त्यस्तै भ्याक्सिन बनाएको छ। उसको चाहिँ तपाईँको बिफरको, पोलियोको, हात्तीपाइले अथवा चाहिँ हेपाटाइटिस जति पनि चाहिँ तपाईँको भ्याक्सिनहरू बने, अब त्यो भ्याक्सिनले इन्डियामा मात्रै 7 करोड बच्चाहरू मारेको चाहिँ तथ्याङ्क सारा डाक्टरहरूले बोलिरहेछन् अहिले। र उसको अस्ति मैले पनि एउटा चाहिँ उसमा भने 2015 मा बिल गेट्सले एउटा टेलिभिजन टक सोमा अमेरिकामा उसले के भनेको छ, हाम्रो भ्याक्सिनको महत्त्वपूर्ण काम भनेको विश्वको चाहिँ जनसङ्ख्यालाई 10 देखि 15% चाहिँ कम गर्ने, डिपपुलेसन भनेको छ। डिपपुलेसन गर्ने यसले मद्दत गर्छ हैन। भ्याक्सिनको त्यो सबभन्दा राम्रो पक्ष हो भनेर ऊ बोलेको कुरा हामीले चाहिँ युट्युबबाट चाहिँ तपाईँको सामाजिक सञ्जालमा सेयर गरेका छौँ। भनेपछि उनीहरूले एसिया र ल्याटिन अमेरिका, अफ्रिकाको जनसङ्ख्यालाई मार्नको निम्ति उनले भ्याक्सिनको प्रयोग गरिरहेछ, उत्पादन गरिरहेछ। र जति भ्याक्सिन बनेका छन्, तपाईँ याद गर्नुहोस्, जति भ्याक्सिन बस्छन् ती भ्याक्सिन डेभलपिङ कन्ट्रीको नाममा बन्छन्। हाम्रो निम्ति हामीमाथि बनाइरहेछन् भ्याक्सिन उनीहरू जनसङ्ख्या मार्न। त्यो अब त्यो योजना अहिले झन् तीव्र किन भयो त भन्छ भने यो 2-3 दशक यता यो अर्थतन्त्र राजनीतिको क्षेत्रमा जो गैर पश्चिमी क्षेत्र अगाडि बढ्दै गयो नि, जस्तो अहिले चीन, भारत, अब जापान, कोरिया, थाइल्यान्ड, मलेसिया, सिङ्गापुर, ब्राजिल आदि इत्यादि आर्थिक शक्ति पनि नयाँ विकास हुँदै आए। अनि चाहिँ तपाईँको राजनीतिक शक्ति पनि उनको चाहिँ बलियो हुँदै गएपछि अब त्यो देशको चाहिँ उदाउँदो जो जनशक्ति हुन्छ नि, नयाँ जेनेरेसन जो जन्मने हैन, किन त जस्तो टेक्नोलोजी देखेर सब चिजको विकास भयो। जस्तो आइटीमा इन्डिया संसारमा गरिन्छ हैन। आधुनिकीकरणको नाममा चाहिँ जस्तो यो मेकानाइजिङमा चीन चाहिँ अग्रणी ठाउँमा आयो। जस्तो इलेक्ट्रोनिक्स र चिप्सहरूको ठाउँमा चाहिँ हेभी इक्विपमेन्टमा चीनमा चाहिँ संसार सबभन्दा अगाडि आयो। अब यो त एउटा ठुलो जनशक्ति छ नि त्यहाँ निर्माण गर्ने। यसलाई कसरी भ्याक्सिनबाट समाप्त पार्ने भन्ने उसको डिजाइन छ। त्यसलाई उसले डिपपुलेसन भनेको हो हैन। डिपपुलेसन जनसङ्ख्या घटाउनु पर्यो नि त, सिद्ध्याउनु पर्यो, नत्र त उछिने उनीहरूले सक्षम पनि भए हैन, योग्य पनि भए। एउटा जनसङ्ख्या चाहिँ क्षयीकरण गर्ने, नष्ट गर्ने, र दोस्रो चाहिँ भ्याक्सिनबाट अर्को घातक रोग उत्पन्न गर्ने खालको भ्याक्सिन लगाएर मान्छेलाई चाहिँ शारीरिक र मानसिक रूपले चाहिँ तपाईँको खत्तमै गरिदिने, कामै गर्न सक्ने बनाउने। जो मान्छन्, जो बाँच्छन् उनलाई काम गर्न। अब यो मिसनको निम्ति उनीहरूले भ्याक्सिन बनाइरहेछन्, उनीहरू आफै बोलिरहेका छन् हैन। हामीसँग किन प्रमाण सोध्छन् यहाँका दलालहरू? नेपाल सरकार होइन, यो त क्रिमिनलहरूको सत्ता हो, यो अपराधीहरूको जस्तो माफियाहरूको चाहिँ सत्ता हो भन्ने कुरो साफ भइसकेपछि यस्तो सारा चिज देख्दा देख्दै मैले भने नि उनीहरू पिसिआरलाई चाहिँ अनिवार्य बनाउन खोज्दैछन्। यसपछि उनीहरूले भ्याक्सिनलाई अनिवार्य बनाउँछन्, किन लुटको योजना छ नि हैन। मैले भने नि, मैले एउटा तथ्याङ्क मोटामोटी एकदम अस्पष्ट एउटा चाहिँ धमिलो एउटा तथ्याङ्क निकालेको थिएँ। अब यो पुससम्म चाहिँ यही पिसिआर र यही लकडाउन यसै गरी जारी रह्यो भने हैन, लकडाउनबाट हुने क्षति बाहेक त्यसलाई नजोडिकन यिनले औषधिको नाममा जो लुट मचाउँछन् नि, त्यसको आँकडा मात्रै 6.25 खर्ब निस्केको छ मेरो आफ्नो। 6.25 खर्ब। जस्तो पिसिआर यति बेचिलान् हैन, अथवा चाहिँ तपाईँको भ्याक्सिन यतिको दरले चाहिँ यति मूल्यको दरले लगाइएलान्, मास्कहरू यति बेचिएलान्, इक्विपमेन्टहरू यति किनेका छन्, यहाँ पिसिआर मेसिन त किनिरहेका छन् नि, कोरोना जाँच्ने मेसिनहरू किनिरहेका छन्। यो सबैको लागत हेर्दाखेरि मोटर एकदम न्यूनतम 6.5 खर्ब निस्किएको छ। भनेपछि अब पुससम्ममा चाहिँ तपाईँको यही स्थिति जारी रह्यो भने नेपालबाट बिल गेट्स लगायतका माफियाहरूले 6.5 खर्ब रुपियाँ नेपालबाट मात्रै लुट्ने भए हैन, न्यूनतम नेपालबाट मात्रै लुट्ने भए। भनेपछि अब त्यो त्यसलाई चाहिँ तपाईँको प्रति व्यक्ति हाम्रो 2.70-75 लाख जनसङ्ख्या छ, प्रत्येक व्यक्तिको टाउकोमा जोड्नुभयो भने 25,000 रुपियाँ जान्छ। त्यो चाहिँ आउँदो पुससम्मको त्यो खर्च है, यिनले लुट्ने खर्च 25,000 रुपियाँ पर्छ। र एउटा परिवारमा मान्नुहोस् अब 5 जना मान्छे छन् भने अनुमान गरौँ हैन, 4 जना त न्यूनतम सरदर सबैको हुन्छ हैन, कतै बढी हुन्छ। अब 5 जना एउटा परिवारमा छन् भने तपाईँ मान्ने हो भने अब 25,000 को दरले चाहिँ एउटा परिवारले कति बुझाउनु भयो उनलाई पैसा? 1 लाख चाहिँ 25,000 रुपियाँ बुझाउनु भयो। माने प्रति व्यक्ति यिनले चाहिँ 1.25 लाख रुपियाँ यिनले लुटिरहेका छन्, लुटेर रिजर्भमा छन्। अनि चाहिँ अब त्यस बापत यो लुटमा चाहिँ तपाईँको एउटा वातावरण अथवा चाहिँ धाक धम्की देखाइदिए बापत अब यिनले खाने कमिसन हो, यिनको बोली त त्यही हो। जस्तो त्यो मात्र होइन, मेडिकल काउन्सिल माफिया हो, एउटा माफिया गिरो हो हैन। उसले लकडाउन अनिवार्य भनिरहेछ, हामीले सुनिरहेछौँ, तर्क दिन सक्दैन हैन। राज्यमा बस्ने मान्छे त्यही गरिरहेछ र मूलधारको हुँ भन्ने यो माफिया मिडियाले त्यही गरिरहेछ।
किन भन्छ भने उनलाई विज्ञापनको निम्ति करोडौँ रुपियाँ आएको छ हैन। उनको त त्यो पैसा बोलिरहेको छ। जस्तो यहाँको मिडिया तपाईँ हेर्नुहोस्, यहाँको चाहिँ मूल मिडिया भन्नेहरू है, दाबी गर्नेहरू, यिनले काहीँ पनि आयुर्वेदबाट चाहिँ निको भएर गएका मान्छेहरूको कुरा भन्दैनन् एक हैन। घरेलु उपचार गरिरहेका मान्छेहरूको तथ्याङ्क यिनीहरू भन्दैनन् हैन। अब कोरोना, कथित कोरोना बाहेक अरू रोगले यो बिचमा 7 महिनामै यति मान्छे मरे भन्ने कुरा यिनीहरू भन्दैनन्। यिनीहरूले यति निको भएर फर्किए भन्दैनन्। यिनको एउटै उद्देश्य छ, आज यति सङ्क्रमित भए, जम्मा यति चाहिँ सङ्क्रमित भए र यति मरे, आतंक मचाउने, मृत्युको आँकडा देखाउने, मान्छेलाई भयभीत बनाउने, विक्षिप्त बनाउने र आत्मसमर्पण गराउने। अब त्यसपछि के अब मान्छेले सरेन्डर, मानसिक विक्षिप्त भयो, सरेन्डर गर्नुपर्ने भयो भने त उसले पिसिआर पनि अनिवार्य रूपमा गर्छ, भ्याक्सिन पनि अनिवार्य रूपमा आउँछ। त्यसपछि मात्रै उनको लुटको बाज। त्यसको निम्ति होल मिडिया लागेको छ यहाँ हैन। अब किन लागेको छ भन्छ भने यिनलाई चाहिँ यो विज्ञापन गरे बापत करोडौँ रुपियाँ यिनको हातमा चाहिँ उनले बुझाइदिएका छन् हैन। त्यो पैसामा यो मिडिया बोलिरहेछ भनेपछि सबैतिर अपराधीकरण, हामीले सबैतिर अपराधीकरण। त्यसैले गर्दाखेरि अब यतिका यिनको यत्रो शक्तिका बावजुद यिनको यत्रो भण्डा पुर्याउनु यो ठुलो कुरा हो। किन अब चाहिँ संयोग एउटा भाग्यवश भनौँ युट्युबहरूको चाहिँ आविष्कार अथवा चाहिँ सामाजिक सञ्जाल फेसबुक ट्विटर जस्ता चिजको अनलाइन जसो इलेक्ट्रोनिक जो चाहिँ मिडियाहरू भयो, यसको कारणले यिनीहरू पत्ता साफ भए अहिले हैन। यो नहुन्थ्यो भने यही नभएर चाहिँ हिजो लुटे, यत्रा योजना बनाएर कहिले एड्स भनी लुटे, कहिले चाहिँ इबोला भनी लुटे, कहिले चाहिँ के भनेर लुटे। तर अहिले तपाईँ अहिले चाहिँ प्रत्येक व्यक्ति पत्रकार छ हैन, जसले सामाजिक सञ्जाल चलाउँछ। अहिले नेपालको संसारको प्रत्येक व्यक्ति पत्रकार हो र सबैको बिचमा हातमा सूचना छ अहिले। त्यसकारणले यिनीहरूको अपराध चाहिँ नाङ्गेझार भयो। त्यसकारणले यो लडाइँ के हो भन्छ भने अहिलेसम्म विश्वले चलाएको जो माफिया तन्त्र छ, यो रहिराख्ने वा यसलाई समाप्त पार्ने। अब दुई कितामा विश्व विभाजित भयो, लडाइँ यो हो। त्यसकारणले यो लुट अहिलेसम्म जो मचाउँदै आएको छ नि, तपाईँ पार्टीको कुरा गर्नुहोस् अथवा मन्त्रीको कुरा गर्नुहोस् वा चाहिँ तपाईँको डाक्टरको गर्नुहोस् वा पत्रकारको गर्नुहोस्, जसले यो अपराधी सत्ताको आड लिएर लुट मचाइरहेछ नि, यो चाहिँ यिनको पक्षमा हुने नै भयो। किन यो त अब जगैदेखि चाहिँ तपाईँको को ढल्ने भन्ने कुरो नै आयो। अब त यो सिटले जगैदेखि अब कसको विनाश हुने भन्ने चाहिँ तपाईँको कुरो आयो। त्यस कारणले यिनीहरू त त्यसको पक्षमा त उभिनै भए नि। मैले अघि नै भने नि यहाँको डक्टर कस्तो छ, हामीले त्यो थाहा थिएन नि। अहिले कस्तो घृणा पैदा भइरहेछ भन्छ भने माफियाको पैसा खाएर, मेडिकल कम्पनीहरूको पैसा खाएर, औषधि कम्पनीहरूको पैसा सिफारिस गरेर अनि चाहिँ अलिकति चाहिँ टाउको तात्या बेला जाँदाखेरि तेरो प्रेसर हाई छ भनेर जिन्दगीभरि छोड्न मिल्दैन भने औषधि बुझाउने मान्छे त्यो डक्टर हो कि त्यो अपराधी हो हामीले बुझ्दैनौँ। किन भन्छ भने जस्तो सुगर र चाहिँ प्रेसर चाहिँ औषधि छोड्न नहुने रोग त होइन नि। मेरै आँखाले देखेँ, मैले पनि खाइरहेको थिएँ। तर अब बुझ्दै जाँदाखेरि मैसँग यस्ता साथीहरू चाहिँ सम्पर्कमा छन् अहिले, डाक्टरहरू, प्राविधिक उपचारकहरू हैन। तपाईँको अब यो 7 दिनभित्रमा यो सबै छुटाइदिनु उनीहरू तयार छन्। अब छुटाइ पनि रहेछन् हैन। एउटा चाहिँ हाम्रै वैद्य हो, 41,000 त उनले प्रेसरको बिरामीलाई औषधि खान बन्द गरिदिए, छोडिदिए, कसैले केही पनि भएको छैन हैन। सुगर रोग दिएका छन्, केही पनि भएको छैन हैन। तर यहाँबाट यो जडीबुटी आयुर्वेदप्रति अविश्वास फैलाउने यिनीहरू हुँदै हुन्न भन्ने, किनभने सिकाइएको छ, त्यो भन्नको निम्ति यिनलाई पैसा दिएको छ, कमिसन दिएको छ। त्यसकारणले लडाइँ के हो भन्छ भने अब होला एलोपेथी चाहिँ पहिले आविष्कार हुँदाखेरि अथवा केही चिजमा अहिले पनि राम्रो छ, मैले टोटली निषेध गर्न खोजेको होइन। अब जस्तो अब आकस्मिक दुर्घटनाहरू, आकस्मिक जस्तो चाहिँ हार्ट अट्याक भयो, मस्तिष्कघात भयो अथवा चाहिँ यस्ता चिजमा लाग्छ, प्रभावकारी छ, काम लाग्दो छ। किन जडीबुटीले अलिकति ढिलो काम गर्छ, बिस्तारै काम गर्छ। तर बाँकी जो रोग भन्छौँ नि त्यसमा एलोपेथीको कुनै पनि काम छैन। किनभने उनीहरूले के भन्छ भने एलोपेथी पनि रिसर्चकै क्रममा छ, यो फाइनल भएको छैन। जस्तो त्यही भएर चाहिँ एलोपेथीको विशेषता तपाईँ हामी के देख्छौँ भन्छ भने हामी एउटा रोग लाग्यो भने औषधि खान्छौँ र त्यो औषधिको प्रभाव नहुँदासम्म रोग दब्छ, तर रोग उन्मूलन हुँदैन। एलोपेथीको विशेषता, एलोपेथीले संसारबाट कुनै पनि रोग उन्मूलन गरेको इतिहास छैन, सक्दैन। उनीहरू पनि भन्छन् यसले सक्दैन होइन। किन त त्यो त्यही भएर तपाईँको जस्तो मेडिकल कलेजहरू, अस्पतालहरूको माथि नाम तपाईँको हेर्नुहोस्, त्यहाँ चाहिँ हस्पिटल एन्ड रिसर्च सेन्टर लेखेको छ नि, तिनी रिसर्च सेन्टर हुन् हैन। उनीहरूले आफै लेखिरहेका छन्, रिसर्च सेन्टर हुन्। उनीहरूले आफ्नो औषधि शास्त्रमा रिसर्च गरिरहेकै छन्। उनीहरू चाहिँ अन्तिम टुङ्गोमा पुग्न सकेकै छैन र त्यो टुङ्गोमा पुग्यो भनेको आयुर्वेद मात्रै हो हैन, त्यो जडीबुटी मात्रै हो, त्यो खानपान मात्रै हो। किनभने रोग भने के हो भन्छ भने तपाईँको शरीरको प्रतिरोध गर्ने क्षमता कमजोर भयो भने बाहिरबाट अर्को चिजले जो आक्रमण गर्छ नि, शरीर रोगी हुने त्यसबाट हो। तपाईँ खानपान वा चाहिँ
आफ्नो वरिपरिको वातावरणमा एकदम मिलेर बस्नुहोस्। अब तपाईँको प्रतिरोधात्मक क्षमता बलियो बनाउनुहोस्। तपाईँलाई न जीवाणुले आक्रमण गर्छ, न भाइरसले आक्रमण गर्छ, न कीटाणुले आक्रमण गर्छ। त्यस कारणले यो रोग के हो भन्ने कुरा नै समस्या भयो क्या। त्यो मात्रै होइन, तपाईँको मैले सुनेको म शतप्रतिशत हो भन्दैन, मैले विदेशबाट एकजना साथीको मैले कुरो सुनेको, यो एलोपेथी जस्तो एमबिबिएस पढाउने डाक्टरहरूलाई इम्युनोलोजी पढाउँदैन अरे। इम्युनिटी माने शरीरको प्रतिरोध क्षमता कसरी बढाउने भन्ने कोर्स पढाउँदैन अरे। भने उनीहरूले यसरी अन्धकारमा लागिरहेछन्। किन प्रतिरोध क्षमता कसरी बढाउने भनेर तपाईँ पढाउने हो भने त मान्छेले बुझ्यो भने त यिनको धन्दा चल्दैन। त्यस कारणले शरीरको प्रतिरोध क्षमता कसरी बढाउने त्यो यिनीहरू पढाउँदैनन् होइन। यिनले चाहिँ हाम्रो औषधि देखाएपछि मान्छे मर्छ भने आतंक फैलाउँछन्। यस्तो चाहिँ माने एलोपेथी चाहिँ पुरै अपराधीहरूको कब्जामा पुगिसकेको छ। त्यस कारणले अहिलेको एलोपेथी उपचार पद्धति होइन, यो हामीले भ्रम पार्नु हुँदैन। यो मान्छे मार्ने, शरीरलाई दीर्घकालसम्म तपाईँ रोगी नै बनाउने हो क्या। उसको दीर्घकालसम्म तपाईँले रोगबाट छुटकारा पाउनु भएन, ताकि उनको औषधि तपाईँ किनिराख्नुहोस् र आफूले कमाएको जिन्दगीभरि उसलाई बुझाइराख्नुहोस्। तपाईँ के कमाउनुहुन्छ? अब जिन्दगीभरि दुःख गरेर कमाउनुहुन्छ, छोराछोरीको निम्ति, सन्तानको निम्ति सबै पैसा उसलाई बुझाइराख्नु भएको छ। तपाईँ के कमाउनुहुन्छ? अनि कोही मान्छेलाई चाहिँ उठ्नै नदिने, सबैलाई रित्तो बनाएर राख्ने र आफ्नोपट्टि घुमाइराख्ने, यो ठुलो चक्रव्यूह छ अहिले होइन। माफियाहरूको चक्रव्यूह छ, यसलाई जसरी पनि तोड्नुपर्छ। यसले मैले भने यो वेबसाइट देखाएँ, उनकै मालिकको रिपोर्ट हो, म बोले होइन। विश्व ब्याङ्कले कोभिड-19 को नाममा चाहिँ के अरे चाहिँ 2017 देखि व्यापार भएको आफ्नो वेबसाइटमा देखाइरहेछ। नेपालबाट 2018 सालमा चाहिँ कोभिड-19 को नाममा चाहिँ 4वटा देशमा यहाँबाट सामान चाहिँ सप्लाई भएको छ। अनि कारबाही कसलाई गर्ने? यिनको कोभिड कहिले जन्मिया रहेछ? यिनको कोभिड अहिले जन्मेको हो होइन। यिनको कोभिड त चाहिँ विश्व ब्याङ्कको चाहिँ वेबसाइट हेर्दाखेरि 3 वर्ष अगाडि जन्मिएछ, नामाकरणै भइसकेको, निवारण भएको छ। अझ त्योभन्दा अगाडि हेर्छन् भने मैले भने द आइज अफ डार्कनेस भन्ने जो चाहिँ कुञ्जको चाहिँ जो उपन्यास छ नि 1981 को, वुहान 400 भन्ने भाइरस नि, यिनको यो चाहिँ कोरोना भाइरस त चाहिँ 39 वर्ष अगाडि जन्मेको छ, अहिले होइन। कसलाई कारबाही गर्ने? गरौँ न हेर होइन, के आधारमा गर्छन्, कसरी गर्छन् होइन। भनेपछि यो धम्काउने हो, धम्काउने मान्छेलाई लुट्ने। अब सहज ढङ्गले नसकेपछि धम्काउने र लुट्ने। जस्तो अब मलाई लाग्छ सामान्य मान्छेले भने त मान्दैन अब यति कुरा बुझिसकेपछि त, त्यसपछि के गर्ने? अब कानुन प्रयोग गर्ने होइन। त्यसको निम्ति उनलाई सत्तामा राखेको छ माफियाले। कानुन प्रयोग गर्ने, त्यसपछि मुद्दा हाल्ने, थुन्ने, कारबाही गर्ने, तर्साउने, अनि बाँकी मान्छेलाई तर्साउनु र जबरजस्ती लुट्ने योजना हो। अब यिनको यो धमासले यो घुर्कीले कोही पनि डराउनेवाला छैन। किन वारपारको लडाइँ हो, त्यसको निम्ति हामी पनि जानै पर्छ र आफ्नो अहिलेसम्मको अपराधको जो तन्त्र छ नि त्यसलाई जोगाउनु यिनीहरू पनि त्यो ढङ्गले आउलान्। यो लडाइँको कुरा हो। त्यस कारणले कसले कसलाई चाहिँ सिद्ध्याउँछ र कसले कसलाई पकड्छ भन्ने कुरा मलाई लाग्छ अब यो त्यति अब छलफल र बहस गर्नु पनि विषय हो जस्तो मलाई लाग्दैन।